Hello students, आजको हाम्रो टपिक छ लाइन्स एन्ड एंगल्स को मेजरिंग अफ एन एंगल. लाइन्स एन्ड एंगल्स चैप्टर नंबर 6 क्लास 9. लाइन्स एन्ड एंगल्स, लाइन्स एन्ड एंगल्स, एंगल्स चैप्टर नंबर 6. टपिक छ हाम्रो मेजरिंग अथवा मेजर of an angle. Measure of an angle. Measure of an angle. अब मेजर अफ एन एंगलमा चाहिँ हामीले एंगल मेजर अक्जियम याद हुनुपर्छ. यसमा चाहिँ के याद हुनुपर्छ भने एंगल मेजर अक्जियम, एंगल मेजर axiom. Angle measure axiom. अब angle measure axiom भनेको चाहिँ every angle has a measure. Every angle has a measure. The unit of angle measure is standard angle. Standard angle called degree. एंगल मेजर अक्जियममा चाहिँ हामीले एंगल त मेजर गर्छौं. एंगल मेजर गरिसकेर प्रत्येक एंगलको मेजरमेन्ट हुन्छ. विदाउट मेजरमेन्ट हामी एंगललाई त्यो यति रहेछ भनेर भन्न सक्दैनौं. अनि मेजर त गर्छौं. मेजर गरेर चाहिँ सपोज हामीले यहाँनेर 30 मात्रै लेख्यौं भने यसको केही महत्त्व हुँदैन. यो एउटा नम्बर मात्रै हुन्छ. 30 मात्रै लेख्यो भने एउटा नम्बर मात्रै हुन्छ. तर अब त्यसलाई चाहिँ एउटा स्ट्यान्डर्ड एंगलले रिप्रेजेन्ट गर्नको लागि त्यसको युनिट पनि हामी के गर्छौं भन्दाखेरि चाहिँ युज गर्छौं. एंगललाई मेजर गरेर हामी युनिट युज गर्छौं. त्यो चाहिँ हो डिग्री. डिग्री भनेपछि यसको माथि सानो एउटा जिरो लगाइन्छ जसलाई चाहिँ डिग्री भनिन्छ. यो चाहिँ 30 डिग्री भयो. त्यसरी नै हामीले 45 डिग्री भन्नु पर्दाखेरि अब यसरी लेख्नु त सकिँदैन 45 डिग्री, तर यसलाई हामी इक्वल्स टु 45 यो डिग्रीलाई चाहिँ यहाँ माथि लेखिन्छ जुन चाहिँ युनिट हो, जसलाई चाहिँ युनिट भनिन्छ. यो चाहिँ थियो एंगल मेजर अक्जियम भयो. अब एंगल मेजर अक्जियममा चाहिँ अब हामीले अर्को कन्ग्रुएन्ट एंगल मेजर अक्जियम पनि हामीले जान्नुपर्छ. कन्ग्रुएन्ट एंगल मेजर अक्जियम. कन्ग्रुएन्ट एंगल मेजर अक्जियममा कन्ग्रुएन्ट एंगल मेजर अक्जियम. कन्ग्रुएन्ट एंगल मेजर अक्जियममा चाहिँ टू कन्ग्रुएन्ट एंगल्स हैव द सेम मेजर. यसमा चाहिँ टू कन्ग्रुएन्ट एंगल्स हैव the same measures. And conversely two angles
of equal measure are congruent. Of equal measures are congruent. Congruent. अब कन्ग्रुएन्ट एंगल मेजर अक्जियममा चाहिँ हामीले के गर्नुपर्छ, दुईटा कन्ग्रुएन्ट एंगल चाहिँ सेम मेजरमेन्ट हुन्छ। दुईटा कन्ग्रुएन्ट एंगल, यदि एंगल कन्ग्रुएन्ट छ भने त्यसको मेजरमेन्ट सेम हुन्छ, त्यसको मेजर सेम हुन्छ। अनि कन्भर्सली भन्नु पर्दाखेरि चाहिँ हामीले टु एंगल्स अफ इक्वल मेजर्स आर कन्ग्रुएन्ट, यदि दुईटा एंगल चाहिँ मेजर गर्दाखेरि यदि बराबर हुँदैछ, इक्वल हुँदैछ भने त्यसलाई चाहिँ हामी कन्ग्रुएन्ट भन्नु सकिन्छ है। अब हाम्रोमा दुईटा एंगल छ, यो बी भयो, यो ए भयो, यो सी भयो, यो एउटा एंगल भयो। अनि अर्को डीईएफ छ, अर्को एंगल छ हाम्रो डीईएफ, डीईएफ। यो एंगल बराबर भयो भनेर हामी भन्न सक्छौं। यो चाहिँ कन्ग्रुएन्ट एंगल मेजर अक्जियमबाट यो दुईटा एंगल बराबर भयो। यो दुईटा एंगल बराबर भयो भनेर हामीले यसरी लेख्छौं, एंगल BAC is equals to angle DEF। यो दुईटा एंगल चाहिँ बराबर छ। अथवा हामीले यहाँनिर यस्तो लेख्न सक्छौं, एम, हामी एंगलको अगाडि हामीले एम देख्ने गर्छौं। जता कोही बेला एंगलको अगाडि हामीले एम देख्छ। एम देख्नुको मतलब चाहिँ एम ले चाहिँ के रिप्रेजेन्ट गर्छ त भन्दाखेरि चाहिँ मेजरिङ एंगल BAC हो। यो एम भनेको चाहिँ माइनर एंगल पनि होइन, मेजर एंगल पनि होइन, तर यो चाहिँ मेजरिङ एंगल BAC भयो। मेजरिङ एंगल BAC हामीले मेजर गर्दाखेरि BAC र इक्वल्स टु मेजरिङ एंगल DEF दुईटैलाई मेजर गर्दा हामी बराबर पायौं भने अब हामी भन्न सक्छौं कि त्यो एंगल चाहिँ कन्ग्रुएन्ट एंगल हो। भन्नुको मतलब दुईटाको मेजरमेन्ट सेम हुन्छ, त्यो चाहिँ कन्ग्रुएन्ट एंगल हो। अब अर्को छ हाम्रो एंगल एडिसन अक्जियम। एंगल एडिसन अक्जियममा चाहिँ एंगल एडिसन अक्जियम, एंगल एडिसन अक्जियममा एंगल एडिसन अक्जियममा यो x एउटा पोइन्ट छ which is interior, if x is a point in the interior of, if x is a point interior of, point in the interior of angle BAC, यो A भयो, यो B भयो, अनि यो C भयो, BAC point angle BAC, then measuring angle BAC, then हामीले अब यो BAC निकाल्नु पर्यो। BAC हामी जाँदैछौं एंगल एडिसन अक्जियममा। BAC भनेको यो डल्लै एंगल हामीले निकाल्नु पर्यो। डल्लै निकाल्दाखेरि पहिला हामीले यति एंगल मेजर गर्छौं, यति एंगल मेजर गर्छौं, अनि त्यसको बादमा फेरि यसलाई छोडेर हामी फेरि यति एंगल मेजर गर्छौं।
भन्नु मतलब सेपरेटली मेजर गर्छौँ भनेपछि देन मेजरिङ एङ्गल BAC पाउनुको लागि हामीले पहिला मेजरिङ एङ्गल CAX गर्छौँ प्लस मेजरिङ एङ्गल DAX अब यो CAX यो एङ्गल मेजर गर अनि BAX यो एङ्गल पनि मेजर गरौँ। यो दुईटालाई जोड्दाखेरि चाहिँ हामीले मेजरिङ एङ्गल BAC पाउँछौँ। भन्नु मतलब यो दुईटालाई जोड्दा जति हुन्छ BAC पनि त्यति नै हुन्छ। यो दुईटालाई जोड्दाखेरि जोडेर हामी जब निकाल्छौँ त्यतिखेर चाहिँ यो एङ्गल BAC मेजर गरिबस्नु पर्दैन, किन भन्दा हामीले यो र यो दुईटा मेजर गरिसकेको छ। दुईटा मेजर गरेर निकालेको एङ्गल जति हुन्छ त्यति नै एङ्गल मेजरिङ एङ्गल BAC पनि हुन्छ। अब अर्को छ हाम्रो, अब यसमा हामीले BAC लाई हामीले x मान्यो, x भनेपछि x चाहिँ BAC हो भनेपछि x इक्वल्स टु मेजरिङ एङ्गल CAX प्लस यो डल्लै एङ्गल चाहिँ x हो। यो डल्लै एङ्गल चाहिँ x हो भने चाहिँ यो डल्लै एङ्गल चाहिँ x डिग्री भयो भनेपछि यो मेजरिङ एङ्गल BAC लाई हामीले x डिग्री पनि लेख्न सकिन्छ। भनेपछि मेजरिङ एङ्गल CAX प्लस मेजरिङ एङ्गल BAX भयो। यो चाहिँ थियो हाम्रो एङ्गल एडिसन अक्जियम भयो। अब एङ्गल कन्स्ट्रक्सन कसरी गर्छ भन्दाखेरि चाहिँ एङ्गल कन्स्ट्रक्सनमा चाहिँ म लेखी बस्दिनँ। एङ्गल कन्स्ट्रक्सनमा कोही बेला हामीले बाई युजिङ कम्पास रुलर एन्ड पेन्सिल बाट हामीले एङ्गल कन्स्ट्रक्सन गर्छौँ। कोही बेला चाहिँ हामीले बाई युजिङ प्रोट्रेक्टर रुलर एन्ड पेन्सिल र यो दुईटै यो प्रोटेक्टरले गरेको त एकुरेट हुन्छ, तर यो हामीले जुन चाहिँ बाई युजिङ कम्पास रुलर एन्ड पेन्सिल, यो कम्पास रुलर र पेन्सिलले जुन चाहिँ गरिन्छ हामीले कन्स्ट्रक्सन त्यो पनि एकुरेट हुन्छ, तर हाम्रो सबै एडजस्टमेन्ट क्लियर हुनुपर्छ। एडजस्टमेन्ट पक्का छ भने बाई युजिङ कम्पास रुलर र पेन्सिल पनि हामीले के गर्न सक्छौँ, एउटा एकुरेट एङ्गल बनाउन सक्छौँ र त्यसलाई मेजर गर्नु सकिन्छ। अनि अर्को बाई युजिङ प्रोटेक्टर रुलर एन्ड कम्पास, यो त एकुरेटै हुन्छ किन भन्दा अलरेडी त्यो प्रोटेक्टरमा हामीलाई एङ्गल दिएको हुन्छ तर कम्पासमा चाहिँ एङ्गल दिएको हुँदैन र हामीले एङ्गल चाहिँ कम्पासबाट बनाउन सक्छौँ, कम्पास रुलर र पेन्सिलले बनाउन सक्छौँ। अनि प्रोटेक्टरलाई चाहिँ हामी बेसिकली केमा युज गर्छौँ त भन्दाखेरि चाहिँ एङ्गल मेजर गर्नुमा युज गरिन्छ। यो प्रोटेक्टर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ प्रोटेक्टरले चाहिँ कन्स्ट्रक्सनमा भन्दा बेसी चाहिँ केमा युज गरिन्छ त भन्दाखेरि चाहिँ यसलाई चाहिँ इट इज युज इन मेजरिङ एङ्गल बनाउनुमा होइन तर मेजर गर्नुमा, बेसिकली मेजर गर्नुमा युज गरिन्छ, तर बनाउनुमा पनि युज गरिन्छ, तर बेसी जस्तो चाहिँ मेजरिङ एङ्गलमा युज गरिन्छ। कम्पास रुलर र पेन्सिलले एङ्गल बनाउँछ भने प्रोटेक्टरले चाहिँ त्यो बनाएको एङ्गललाई मेजर गर्छ। यो थियो हाम्रो मेजर एङ्गल अक्जियम। अब हामी टाइप्स अफ एङ्गल्समा जान्छौँ। अब हाम्रो नेक्स्ट टपिक छ टाइप्स अफ एङ्गल्स। टाइप्स अफ एङ्गल्स टाइप्स अफ एङ्गल्स त हामीले सानो क्लासमा पनि पढिसकेको छौँ, तर पनि एकताल यसलाई रिभाइज गरौँ। टाइप्स अफ एङ्गल्समा पहिला राइट एङ्गल आउँछ। राइट एङ्गलमा चाहिँ एन एङ्गल हुज मेजर इज 90 डिग्री, एन एङ्गल हुज
measure is 90 degree. 90 degree angle यदि मेजर भयो भने त्यसलाई चाहिँ भन्छ is called right angle. हामीले कम्पास रुलर र पेन्सिल युज गरेर एंगल बनायौं. एंगल बनाएर मेजर गर्दाखेरि चाहिँ यदि 90 डिग्री आउँदैछ भने चाहिँ प्रोटेक्टर बाई युजिङ प्रोटेक्टर चाहिँ 90 डिग्री हामीले मेजर गर्यौं भने त्यतिखेरको एंगल चाहिँ राइट एंगल हुन्छ. राइट एंगल हुन्छ. राइट एंगललाई हामीले लेख्दाखेरि यो दुईटा नन कोलिनियर रे ए बी सी र 90 डिग्री लाई चाहिँ यो स्क्वायर कर्नरले रिप्रेजेन्ट गर्छ. यो स्क्वायर कर्नरले रिप्रेजेन्ट गर्छ 90 डिग्री लाई. भनेपछि अब हामी यहाँनिर लेख्न सक्छौं मेजरिङ एंगल बीएसी चाहिँ इक्वल्स टु 90 डिग्री हो भनेर भन्न सकिन्छ. यो चाहिँ थियो हाम्रो राइट एंगल. अर्को अक्युट एंगल. अक्युट एंगल नंबर 2 छ हाम्रो अक्युट एंगल. अक्युट एंगल. अक्युट एंगल मा चाहिँ एन एंगल हुज मेजर इज लेस देन 90 डिग्री. एन एंगल whose measure is less than 90 degree is called acute angle. Is called acute angle. अब अक्युट एंगल मा चाहिँ हामीले त्यसरी नै कम्पास रुलर र पेन्सिल युज गरेर एंगल बनाउँछौं र त्यो एंगल बनाएको जुन चाहिँ एंगल छ त्यसलाई चाहिँ बाइ युजिङ प्रोटेक्टर हामी मेजर गर्छौं. मेजर गर्दाखेरि चाहिँ यदि यो एंगल चाहिँ 90 डिग्री भन्दा कम्ती आउँदैछ भने त्यसलाई चाहिँ हामी भन्छौं अक्युट एंगल भनिन्छ. एक्युट एंगल अथवा अक्युट एंगल. एक्युट एंगल. ओके. भनेपछि यहाँनिर चाहिँ हामीले के पायौं त भन्दाखेरि चाहिँ मेजरिङ एंगल बीएसी चाहिँ लेस देन 90 डिग्री. यो लेस देन हो. लेस देन को साइन हो. यसलाई लेस देन भन्छ. यो चाहिँ थियो हाम्रो अक्युट एंगल. अब हामी जाँदैछौं अब्ट्युज एंगल. obtuse angle. OBTUSE. obtuse angle. obtuse angle मा an angle whose measure is more than 90 degree. An angle whose measure is more than 90 degree but less than 180 degree. But less than 180 degree. Is called obtuse angle. Obtuse angle. Obtuse angle A B C. यो एंगल चाहिँ obtuse angle हो. यसलाई पनि प्रोटेक्टरले मेजर गर्दाखेरि चाहिँ यदि 90 डिग्री भन्दा ज्यादा आउँदैछ भने अब यहाँ चाहिँ मेजरिङ एंगल BAC is greater than
90 डिग्री, यो ग्रेटर देन भयो। अनि बट लेस देन 180 डिग्री, तर फेरि मेजरिङ एङ्गल बिएसी इज लेस देन 180 डिग्री। अब यो दुईटालाई हामीले कम्बाइन गरेर लेख्दाखेरि एउटा नोटेसनमा लेखिन्छ। 90 डिग्री चाहिँ मेजरिङ एङ्गल, यो एङ्गल चाहिँ बिएसी चाहिँ 90 भन्दा ज्यादा छ, मिन्स 90 चाहिँ यो भन्दा कम्ती हो। 90 डिग्री इज लेस देन बिएसी, बट बिएसी इज लेस देन 180 डिग्री। अब यो हामीले सँगै लेख्दाखेरि यसरी लेखिन्छ। 90 डिग्री चाहिँ बिएसी भन्दा, किन भन्दा 90 डिग्री भनेको अब्ट्युज एङ्गल, 90 डिग्री भनेको राइट एङ्गल, राइट एङ्गल भन्दा बेसी चाहिँ बिएसी छ भनेपछि त्यतिखेर यो बिएसी चाहिँ अब्ट्युज एङ्गल हुन्छ। भनेपछि 90 डिग्री चाहिँ बिएसी भन्दा कम्ती भयो, तर बिएसी चाहिँ 180 भन्दा कम्ती हुन्छ। यो नोटेसनमा हामीले लेख्नुपर्छ, यो दुईटालाई कम्बाइन गरेर। त्यसरी नै नेक्स्ट हाम्रो स्ट्रेट एङ्गल। स्ट्रेट एङ्गल, स्ट्रेट एङ्गल भनेको चाहिँ एन एङ्गल हुज मेजर 180 डिग्री, एन एङ्गल whose measures 180 degree is called straight angle। अब यहाँनिर मैले एउटा पोइन्ट राखिदिएँ, यो पोइन्टबाट चाहिँ मैले स्ट्रेट लाइन ड्र गर्छु, स्ट्रेट लाइन। अनि हामी मानिन्छ कि यो पोइन्ट चाहिँ इनिसियल पोइन्ट हो, यतापट्टिको रेको लागि पनि यतापट्टिको रेको लागि पनि। यहाँनिर दुईटा रे चाहिँ एउटै लाइनमा पर्छ तर अपोजिट डिरेक्सनमा छ, एउटा चाहिँ यो डिरेक्सनमा छ र एउटा चाहिँ यो डिरेक्सनमा छ, भनेपछि यो एउटा स्ट्रेट लाइन हुन्छ। जब स्ट्रेट लाइन हुन्छ त्यतिखेर यहाँको एङ्गल हामीले प्रोटेक्टर युज गरेर मेजर गऱ्यौँ भने यहाँको एङ्गल हामी 180 डिग्री पाउँछौँ। भन्नुको मतलब त्यतिखेर यो बी, यो ए, यो सी, भनेपछि एङ्गल बिएसी चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 180 डिग्री हुन्छ। मेजरिङ एङ्गल बिएसी चाहिँ भयो 180 डिग्री, यो चाहिँ हो स्ट्रेट एङ्गल। अर्को हाम्रो लास्ट एङ्गल छ रिफ्लेक्स एङ्गल। यो चाहिँ हाम्रो सिङ्गल एङ्गलमा आउँछ, त्यहाँबाट हामी पछाडि पढ्छौँ कम्प्लिमेन्ट्री, सप्लिमेन्ट्री, एङ्गल बाइसेक्टर भन्ने कुराहरू आउँछ। तर अब रिफ्लेक्स एङ्गल, रिफ्लेक्स एङ्गल चाहिँ कस्तो खालको एङ्गललाई रिफ्लेक्स एङ्गल भनिन्छ? एन एङ्गल हुज मेजर इज मोर देन 180 डिग्री, एन एङ्गल whose measure is more than 180 degree, more than 180 degree, but less than 360 degree is called reflex angle, reflex angle। रिफ्लेक्स एङ्गल, एङ्गल हुज मेजर इज मोर देन 180 डिग्री। अब म यहाँनिर एङ्गल बनाउँछु एउटा, यहाँसम्म त 180 डिग्री थियो यो स्ट्रेट एङ्गल, यो लाइन यो रे चाहिँ उँधो झर्दैछ भनेपछि त्यतिखेर यो एङ्गल त अब्ट्युज एङ्गल हुन्छ, तर जुन चाहिँ यो एङ्गल छ, यो ठुलो एङ्गल छ, यो चाहिँ मोर देन 180 डिग्री हुन्छ। यो चाहिँ मोर देन 180 डिग्री भयो, यो बी, यो ए, यो सी भयो। एङ्गल बिएसी, मेजरिङ एङ्गल बिएसी चाहिँ मोर देन 180 डिग्री भयो। अनि अर्को चाहिँ फेरि मेजरिङ एङ्गल बिएसी चाहिँ फेरि लेस देन
360 डिग्री हुन्छ। अब यो दुईटालाई कम्बाइन गरेर लेख्दाखेरि हामी यसरी लेख्छौँ, यो दुईटालाई कम्बाइन गरेर लेख्दाखेरि 180 चाहिँ यो भन्दा सानो छ, मिन्स 180 डिग्री इज लेस देन BAC। तर BAC चाहिँ फेरि 360 भन्दा सानो छ, BAC इज लेस देन 360 डिग्री। तर अब हामीले रिफ्लेक्स एङ्गल कसरी निकालिन्छ? रिफ्लेक्स एङ्गल निकाल्दाखेरि चाहिँ रिफ्लेक्स एङ्गल यो BAC भनेको यो सानो एङ्गल भयो, मेजरिङ एङ्गल BAC। मेजरिङ एङ्गल BAC भनेको चाहिँ यो चाहिँ अब्ट्युज एङ्गल भयो, हुनसक्छ एक्युट एङ्गल पनि हुनसक्छ। मेजरिङ एङ्गल BAC हामीले याद राख्नु पर्यो, यो एङ्गल हामीलाई थाहा हुनुपर्छ। अनि रिफ्लेक्स निकाल्दाखेरि चाहिँ रिफ्लेक्स एङ्गल भनेको यो ठुलो एङ्गल चाहिँ रिफ्लेक्स, किन भन्दा 180 डिग्री भन्दा ज्यादा हुनुपर्छ रिफ्लेक्स एङ्गल। रिफ्लेक्स एङ्गल BAC र लेख्दाखेरि रिफ्लेक्स एङ्गल BAC नै लेखिन्छ। भन्नुको मतलब चाहिँ यसलाई चाहिँ 360 डिग्री माइनस मेजरिङ एङ्गल BAC गरिन्छ। जति एङ्गल 180 डिग्री भन्दा कम्ती एङ्गल मेजर गरेको छ त्यो चाहिँ 360 बाट घटाइदियो भने चाहिँ हामीले रिफ्लेक्स एङ्गल पाउँछौँ, र यो फर्मुला हामीले याद राख्नुपर्छ।